कोलम्स र फाउन्डेसन को कुरा गर्दाखेरि फाउन्डेसन भनेको के हो र यसको चाहिँ लोड बेयरिङ बिल्डिङ मा कस्तो किसिमको फाउन्डेसन हुनुपर्छ भन्ने कुरा हामीले छलफल गर्यौ र विशेष गरी हामीले चाहिँ लोड बेयरिङ बिल्डिङ को बारेमा लोड बेयरिङ बिल्डिङ लाई स्ट्रङ र स्टेबल बनाउनको लागि के के गर्न सकिन्छ विभिन्न ठाउँमा चाहिँ कर्नर जोइन्ट्स कर्नर ब्यान्डहरु दिनुपर्ने कुरा देखि लिएर होरिजन्टल ब्यान्डहरुको कुरा गर्यौ वाल को कुरा भयो ओपनिंग्स को कुरा पनि भइसक्यो फ्लोर एंड रूफ को कुरा पनि भयो अब हम सुरू कर आज आरसीसी फ्रेम बिल्डिंग को कुरा लोड बेयरिंग बिल्डिंग र आरसीसी फ्रेम बिल्डिंग को एउटै मात्र फरक के हो भनेदेखि लोड बेयरिंग बिल्डिंग में कोलम अथवा पिलर हुँदैन अनि आरसीसी फ्रेम बिल्डिंग में चाहिँ कोलम अथवा पिलर हुन्छ आरसीसी फ्रेम बिल्डिंग भनेको चाहिँ यसमा बीम्स कोलम्स स्ल्याब यस्ता कम्पोनेन्ट्सहरु हुन्छ जस्तै फाउन्डेसन भयो फाउन्डेसन भनेको चाहिँ हामीले लोड बेयरिङमा पनि फाउन्डेसनको कुरा त पढ्यो तर लोड बेयरिङ बिल्डिङको फाउन्डेसन र यसको फाउन्डेसनमा चाहिँ अलिकति फरक हुन्छ यसको स्ट्रक्चर चाहिँ अलिकति फरक हुन्छ त्यसको बारेमा हामी छलफल गर्छौँ फाउन्डेसन को काम चाहिँ हामीले अस्ति नै छलफल गरिसक्यौँ यसको बेसिक काम भनेको चाहिँ बिल्डिङ को होल लोडलाई सोइलमा ट्रान्सफर गर्नु हो बिल्डिङ को होल लोडलाई सोइलमा ट्रान्सफर गर्ने त्यसपछि यसले चाहिँ बिल्डिङलाई एउटा इभन बेस दिने र बिल्डिङलाई चाहिँ ओभरटर्न हुनबाट बचाउने नै हो आरसीसी फ्रेम बिल्डिङमा प्रयोग गरिने कमन टाइप अफ फाउन्डेसन चाहिँ आइसोलेटेड फाउन्डेसन अथवा यसलाई प्यार फाउन्डेसन पनि भनिन्छ कम्बाइन्ड फुटिङ अथवा कम्बाइन्ड फाउन्डेसन र म्याट फाउन्डेसन अथवा ऱ्याफ्ट फाउन्डेसन म्याट फाउन्डेसनलाई ऱ्याफ्ट फाउन्डेसन पनि भनिन्छ फाउन्डेसनको डेप्थ चाहिँ सोइल टाइपमा भर पर्छ आरसिस फ्रेम बिल्डिङ भनेको यस्तो किसिमको बिल्डिङ यसमा कोलम हुन्छ कोलम भनेको यो भयो बिम भनेको यो कोलम भनेको भर्टिकल मेम्बर बिम भनेको हरिजेन्टल मेम्बर यस्ता हरिजेन्टल मेम्बरहरू यो बिमहरू भयो स्ल्याब भनेको चाहिँ यो स्ल्याब भयो यो यो जुन भागमा हामी हिँड्छौँ बस्छौँ यो भाग यो यो चाहिँ स्ल्याब भयो यो चाहिँ फाउन्डेसन भयो फाउन्डेसन यो बिम यो कोलम यो स्ल्याब टिपिकल आरसीसी फ्रेम बिल्डिङ भनेको यो हो यसमा वालै नलगाए पनि बिल्डिङ एक्जिस्ट गर्छ लोड बेयरिङ बिल्डिङमा वाल भएन भने बिल्डिङ कोलाप्स भइहाल्छ किनभने लोड ट्रान्सफर गर्ने मेन कम्पोनेन्ट नै वाल हो फ्रेम स्ट्रक्चरमा इनकेस वाल छैन भने पनि यसले लोड डिस्ट्रिब्युसन प्याटर्न चाहिँ कस्तो हुन्छ भनेदेखि सबभन्दा पहिला स्ल्याबले यो बिमलाई लोड दिन्छ बिमले यो कोलमलाई लोड दिन्छ र यो कोलमले फाउन्डेसनलाई लोड दिन्छ र फाउन्डेसनले अल्टिमेटली सोइलमा लोड ट्रान्सफर गर्छ लोड बेयरिङ बिल्डिङ छ भने चाहिँ यो कोलम हुँदैन कोलमै राखिँदैन लोड बेयरिङ बिल्डिङमा वाल हुन्छ यसमा चाहिँ वाल पनि हुन्छ कोलम पनि हुन्छ र वाल नभए पनि बिल्डिङ एक्जिस्ट गर्छ द्याट इज वाट द डिफरेन्स बिट्विन लोड बेयरिङ एन्ड नन लोड बेयरिङ बिल्डिङ इज प्याड फाउन्डेसन भनेको कस्तो हो त भन्दाखेरि मोस्ट कमन टाइप अफ बिल्डिङ युज इन नेपाल यसमा हरेक कोलम एउटा एउटा प्याडमा रेस्ट गर्छ जस्तो कि एरियो यस्तो खालको एउटा कोलमको लागि एउटा फाउन्डेसन दिइन्छ एउटा खाल्टोमा फाउन्डेसन तयार गरिन्छ यसलाई प्लानमा हेर्ने भनेदेखि प्लान भनेको माथिबाट हेर्दाखेरि जसको चौडाइ र लम्बाइ मात्रै देखिन्छ प्लानमा यो चाहिँ पाउन्ड प्लान भयो यो भनेको चाहिँ सेक्सन यसरी हेर्दाखेरि चाहिँ यसको फाउन्डेसनको चौडाइ उचाइ यसलाई सेक्सन भनिन्छ यस्तो किसिमको फाउन्डेसन चाहिँ प्याड फाउन्डेसन हो यसको विशेषता चाहिँ के भयो त भन्दाखेरि एउटा कोलमको लागि अब कोलम भनेको के हो बुझ्नु पऱ्यो कोलम भनेको चाहिँ एउटा भर्टिकल मेम्बर हो बिल्डिङमा एउटा भर्टिकल मेम्बर हो जसले फ्रेम स्ट्रक्चरमा के गर्छ त स्ल्याब र बिमले दिएको लोडलाई फाउन्डेसनसम्म ट्रान्सफर गर्ने काम गर्छ अब कोलम बिम स्ल्याब भन्नाले यसरी बुझ्नु पऱ्यो प्याड फाउन्डेसनमा के हुने भयो त एउटा कोलम एउटै सिङ्गल प्याडमा रेस्ट गर्छ जस्तो कि
एउटा कोलम यो यो कोलम एउटा खाल्टो हुन्छ, एउटा खाल्टोमा चाहिँ त्यो फाउन्डेसन बनाइन्छ, यसमा रेस्ट गर्छ, यो कोलम यसैमा रेस्ट गर्छ, यही फाउन्डेसनमा सिङ्गल सिङ्गल खाल्टो हुन्छ, सिङ्गल सिङ्गल डिस्क बनाइन्छ. द प्याड ब्यालेन्सेस द भर्टिकल एज वेल एज हरिजेन्टल लोड्स. यसले चाहिँ यही यही प्याडले नै, यही फाउन्डेसनले नै यसमा आएका हरिजेन्टल फोर्सहरू, हरिजेन्टल फोर्स भन्नाले तेर्सो गरी आउने जस्तै विन्ड, विन्डको फोर्स हुनसक्छ, अर्थक्वेकको फोर्स हुनसक्छ. भर्टिकल फोर्स भनेको चाहिँ यसको लोड, यो बिल्डिङको आफ्नै लोड प्लस यसमा भएका अक्युपेन्टहरूले प्रोभाइड गर्ने लोड. यो त के हुन्छ भने भर्टिकल लोड दिन्छ यसले. यसको सेल्फ लोड, सेल्फ लोड पनि हुन्छ, विभिन्न कम्पोनेन्टको लोड प्लस यसका इनहेबिटेन्ट्स, यसका अक्युपेन्ट्सहरूले चाहिँ प्रोभाइड गर्ने लोड, यो चाहिँ भर्टिकल लोड प्लस एज वेल एज हरिजेन्टल लोडलाई रेसिस्ट गर्नलाई चाहिँ के गर्छ त यो प्याड फाउन्डेसनले ब्यालेन्स गर्छ. प्रायः सबै किसिमको सोइलमा यो चाहिँ सुइटेबल हुन्छ. यो भयो सामान्य प्याड फाउन्डेसन, हामीले जनरल्ली युज गरिने, हाम्रो नर्मल कन्स्ट्रक्सन वर्कमा युज गरिने फाउन्डेसन चाहिँ प्याड फाउन्डेसन अथवा आइसोलेटेड फाउन्डेसन हो. यसको एक्जाम्पल चाहिँ, यसको फिगर चाहिँ यस्तो किसिमको हुन्छ. सबभन्दा पहिला तल फाउन्डेसनमा यसरी जाली बुनेर राखिन्छ, डन्डीहरूको जाली बुनेर राखिन्छ र यसरी राख्यो, यसरी पनि गएको हुन्छ. यसरी यो डाइमेन्सन र यो फिगरमा त के हुन्छ, यो चौडाइ र उचाइ मात्रै दिएको हुन्छ, लम्बाइतिर पनि जान्छ नि. लम्बाइतिर लम्बाइ चौडाइ उचाइ तिनवटा डाइमेन्सन हुन्छ. यो फिगरमा के बुझ्नु पऱ्यो भनेदेखि यो भनेको जगको फाउन्डेसनको चौडाइ हो, यो भनेको उचाइ हो. मैले यो कर्सरले देखाइरहेको छु, यो भनेको उचाइ, यो भनेको चौडाइ. यसमा लम्बाइ देखिँदैन, लम्बाइतर्फ पनि के हारिन्छ त यसरी डन्डीहरू राखिन्छ, तेर्स्याएर राखेको हुन्छ. थोप्ला मात्रै लेखिएको, यसरी सट्ट काटेर हेर्दाखेरि त थोप्ला मात्रै देखिन्छ. यो चाहिँ यसरी चाहिँ डन्डीहरू राखिन्छ सबभन्दा तल फाउन्डेसनमा. अनि त्यसपछि के हारिन्छ त यो कोलुमको जुन डन्डी छ, डन्डीलाई चाहिँ यसरी बेन्ड गरेर यहाँ यसरी राखिन्छ. कम्तीमा पनि चारवटा डन्डी हुन्छ, उतापट्टि भएको डन्डी यसमा देखिएको छैन. यो चाहिँ भयो प्याड फाउन्डेसनको एउटा एक्जाम्पल. नेक्स्ट आउँछ अब यस्तो खालको फाउन्डेसन. तर यसमा एउटा डिफेक्ट के छ भनेदेखि यो सेन्टर जगको सेन्टरमा हुनुपर्ने साइडमा छ, यो चाहिँ एउटा डिफेक्ट हो. यस्तो किसिमको हुनु हुँदैन, यो जगमा चाहिँ यो ट्याक्कै सेन्टरमा हुनुपर्छ. सो द्याट द लोड इज कन्सेन्ट्रिक. यसमा चाहिँ के भयो त यो चाहिँ एक्सेन्ट्रिक कोलम भयो. किनभनेदेखि ठ्याक्कै सेन्टरबाट लोड पास हुँदैन, जगको चाहिँ साइडमा छ. विभिन्न अवस्थामा जस्तै अब हाम्रो चाहिँ बााउन्ड्री चाहिँ हामीले जग्गा छोड्न चाहेनौँ, यतापट्टि बिचमा बनाउँदाखेरि हाम्रो जग्गा छोडिने भयो भनेदेखि यस्तो किसिमले बनाइन्छ. यस्तो किसिमको बनाउँदाखेरि केही प्रिकसनहरू अप्नाउनु पर्ने हुन्छ, त्यसको बारेमा हामी अलिकति तल छलफल गर्छौँ. यो प्याड फाउन्डेसनको एउटा एक्जाम्पल यो हो, तर यो चाहिँ एक्सेन्ट्रिक छ, यो सेन्टरमा हुनुपर्छ प्याड फाउन्डेसनको. यस्तो अब आउँछ कम्बाइन्ड फुडिङ. कम्बाइन्ड फुडिङ भनेको चाहिँ दुईवटा केसमा हामीले कम्बाइन्ड फुडिङ तयार गर्छौँ. एकभन्दा बढी कोलम एउटै प्याडमा रेस्ट गर्छ भने त्यसलाई चाहिँ कम्बाइन्ड फुडिङ भनिन्छ. यो कुन अवस्थामा युज गरिन्छ त भन्दाखेरि एउटा वेन कोलम्स आर क्लोज टु इच अदर, दुईवटा कोलम चाहिँ एकदम नजिक छ भनेदेखि के हुन्छ भनेदेखि जस्तै यसैमा हेर्दाखेरि यो एउटा कोलम हो, अर्को कोलम नजिकै छ भनेदेखि के हुन्छ भने यसले जुन एउटा खाल्टो बनाइएको छ त्यो खाल्टो र अर्को खाल्टो ओभरल्याप हुनसक्छ. अर्को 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 पिलरको लागि चाहिँ यदि क्लोजमा छ, अलिक नजिकै छ भनेदेखि अर्को पिलर बनाउँदाखेरि मानव एक फिट दुई फिट जति मात्रै स्पेस रह्यो भनेदेखि यो स्पेस किन राख्ने, अब यसलाई पनि जोइन गरिदिउँ भनेर चाहिँ यो दुइटै खाल्टोलाई चाहिँ दुइटै फाउन्डेसनलाई एउटै बनाउन सकिन्छ. कुन केसमा त इफ द कोलम्स आर क्लोज टुगेदर, नजिकै छ भनेदेखि. अर्को कन्डिसनमा चाहिँ यही केसलाई हेर्ने हो भनेदेखि हाम्रो यो कोलम चाहिँ साइडमा छ, फाउन्डेसनको सेन्टरमा हुनुपर्ने ठाउँमा साइडमा भयो. साइडमा भइसकेपछि के हुन्छ त लोड चाहिँ एक्सियल्ली लोड भर्टिकल लोड ट्रान्सफर गर्ने पर्ने ठाउँमा एक्सेन्ट्रिकली चाहिँ लोड ट्रान्सफर हुने भयो, यो पिलर चाहिँ स्टेबल हुने भएन. त्यो अवस्थामा के गर्छौँ त हामीले भन्दाखेरि फेरि यस्तो किसिमको चाहिँ एउटै खाल्टो बनायो अनि त्यसपछि एउटा पिलर यहाँ छ, एउटा पिलर यहाँ छ, यो पिलरलाई चाहिँ यो पिलर त के हुन्छ त्यो त साइडमा छ, यो जगको
दुईटैको लागि खाल्टो चाहिँ एउटै बनाइयो, यो पिलर भयो, यो पिलर भयो, यो पिलर बाउन्ड्रीमा छ, यो पिलर चाहिँ बाउन्ड्रीमा छ, सेन्टरमा हुनुपर्ने ठाउँमा साइडमा छ भनेदेखि यो पिलर र यो पिलरलाई इन्टिग्रेट गर्नको लागि यहाँ एउटा बिम दिइन्छ र यो चाहिँ के भन्नुभयो त एउटै फाउन्डेसनमा दुईवटा कोलम राखिन्छ, यसलाई चाहिँ कम्बाइन्ड फुटिङ भनिन्छ। अब कम्बाइन्ड फुटिङ भन्नाले के बुझ्नु पर्यो त भन्दाखेरि एक दुईवटा एकभन्दा बढी पिलर एउटै फाउन्डेसनमा एउटै प्याडमा अथवा एउटै जगमा राखिन्छ भनेदेखि त्यस्तो किसिमको फाउन्डेसनलाई चाहिँ कम्बाइन्ड फाउन्डेसन अथवा कम्बाइन्ड फुटिङ भनियो। कम्बाइन्ड फुटिङ कस्तो बेलामा युज गरिन्छ त भन्दा एउटा कन्डिसन चाहिँ यदि हामीले पिलर चाहिँ एक्सेन्ट्रिकली राखिएको छ, फाउन्डेसनको ठ्याक्कै सेन्टरमा हुनुपर्ने ठाउँमा साइडमा राखिएको छ भनेदेखि पनि प्याड फुटिङ युज गरिन्छ र त्यसलाई बिमले बाँधिन्छ। अर्को केसमा चाहिँ दुईवटा कोलमहरू क्लोज टुगेदर छन्, नजिकै छन् भनेदेखि दुईवटा फाउन्डेसनलाई एउटै बनाइन्छ, यो चाहिँ भयो कम्बाइन्ड फुटिङको बारेमा। मोर देन वान कोलम रेस्ट अन वान प्याड, इट इज युज वेन कोलम्स आर क्लोज टु इच अदर, वेन कोलम इज एक्सेन्ट्रिक कम्बाइन्ड फुटिङ विथ विथ ग्रेड बिम। ग्रेड बिम भनेको मैले अहिले अहिले भर्खर देखाएको हेयर यु बिम, यो बिमलाई चाहिँ ग्रेड बिम भनिन्छ। विथ ग्रेड बिम इज गुड गुड सल्युसन वेन कोलम इज एक्सेन्ट्रिक, एक्सेन्ट्रिक भनेको कुरा मैले भनिसकेँ, यदि फाउन्डेसनको बिचबाट पिलर उठ्नुपर्ने ठाउँमा साइडबाट उठ्यो भने के हुन्छ त लोड त एक्सेन्ट्रिक हुन्छ, त्यस्तो कोलमलाई एक्सेन्ट्रिक कोलम भनिन्छ। त्यो अवस्थामा पनि के गरिन्छ त कम्बाइन्ड फुटिङ युज गरिन्छ। कम्बाइन्ड फुटिङले के गर्छ त भन्दाखेरि इट इन्क्रिज द क्यापासिटी अफ फाउन्डेसन एन्ड क्यान बी इफेक्टिभली युज इन लो टु मिडियम राइज बिल्डिङ। मिडियम राइज बिल्डिङ भनेको धेरै अल्को धेरै तल्ला, दस तले, बाह्र तले, आठ तलेको कुरा होइन, यो हामी खालि तीन तलेसम्मको बिल्डिङको कुरा गर्दैछौँ। यसमा तीन तलेसम्मको बिल्डिङ भनेको मिडियम राइज बिल्डिङ भयो, एक तले भनेको लो राइज बिल्डिङ भयो। यस्तो किसिमको फाउन्डेसनमा चाहिँ यो कन्डिसनमा चाहिँ कम्बाइन्ड फुटिङ युज गरिन्छ। यो भयो कम्बाइन्ड फुटिङको। कम्बाइन्ड फुटिङ भनेको के हो, कम्बाइन्ड फुटिङ कस्तो ठाउँमा युज गरिन्छ, यसको कुरा हामीले छलफल गरौँ। अब नेक्स्ट आउँछ म्याट फाउन्डेसन, जस्ट इन्ट्रोडक्सन। म्याट फाउन्डेसन भनेको सबै कोलमहरू एउटै आरसिसी स्ल्याबमा रेस्ट गर्छ भने त्यसलाई म्याट फाउन्डेसन भनिन्छ। जस्तो कि हेर यो केसमा हेर्दाखेरि यो सबै पुरै चारैतिर खनियो र म्याट के म्याट जस्तो बनाइयो, डन्डीहरू बिछ्याएर चाहिँ पुरै जगभरि नै म्याट बिछाइयो अनि त्यसमा कङ्क्रिटहरू ढलाइ गरियो भने एक किसिमको म्याट भयो र सबै कोलमहरू के हुन्छ त एउटै फाउन्डेसनमा रेस्ट गर्छन्। यस्तो किसिमको फाउन्डेसनलाई चाहिँ म्याट फाउन्डेसन भनिन्छ। अल कोलम्स रेस्ट अन अ म्याट अफ आरसिसी स्ल्याब, आरसिसी स्ल्याबको म्याटमा रेस्ट गर्छ। यो कस्तो ठाउँमा युज गरिन्छ त यो भन्दाखेरि लार्ज बिल्डिङ्स एन्ड पोर सोइल कन्डिसन, अलि ठुलो बिल्डिङहरू छ र सोइल कन्डिसन चाहिँ एकदम पोर छ, सोइल चाहिँ पोर छ भनेदेखि पनि के हुने भयो त भन्दाखेरि माटो अलिकति कमजोर किसिमको छ भनेदेखि पुरै चक्ला एउटा पुरै चक्लामा चाहिँ फाउन्डेसन रेस्ट के अरे कलमहरू रेस्ट गराइयो भने के हुन्छ त यसको एरिया बढ्ने भयो, टोटल एरिया बढ्ने भयो। जस्तो कि हामीले अलिकति कमलो किसिमको माटोमा ठुलो एउटा पिर्का बिछ्याएर एउटा ठुलो प्लेट बिछ्याएर हामी त्यसमा उभियौँ भने पनि त्यो सितिमिति भाँसिँदैन, तर सानो ठ्याक्कै हामीले खुट्टा मात्रै राख्यौँ अथवा एउटा लट्ठी राख्यौँ भने के हुन्छ स्वाट्टै जान्छ। मेन कारण चाहिँ के हो त भन्दाखेरि प्रिन्सिपल थाहा छ तिमीहरूलाई, प्रेसर फोर्स र एरियाको रिलेसन थाहा छ। प्रेसर फोर्स र एरियाको रिलेसन चाहिँ के हुने भयो त प्रेसर इक्वल्स टु फोर्स अपन एरिया हुनुभयो। एरिया बढाउने बित्तिकै प्रेसर चाहिँ घटाउन सकियो, फोर्स प्रेसर र एरियाको रिलेसनमा यसको एरिया बढाइयो, यसको एरिया ठुलो बनाइयो र यसलाई एउटा म्याट जस्तो बनाइयो, यसमा कोलमहरू उठाइयो भने के हुने भयो त प्रेसर चाहिँ यसले धान्न सक्छ सजिलैसँग। लार्ज एरियामा चाहिँ फोर्स डिस्ट्रिब्युसन हुने भयो, यसरी बुझ्नु पऱ्यो। यसले गर्दाखेरि के हुनुभयो त इट मिनिमाइज द अनइक्वल सेटलमेन्ट, एउटा पिलरले चाहिँ तलतिर धकल्ने, अर्कोले चाहिँ माथि, असमान किसिमको सेटलमेन्ट भाषिने सम्भावना चाहिँ हुँदैन, किनभने होल फाउन्डेसन एउटै रूपमा एक्ट गरेछ, यसले चाहिँ एरिया बढाइदिएछ, एरिया बढाइदिइसकेपछि के हुन्छ त भाँसिने सम्भावना चाहिँ कम हुने भयो।
It is usually expensive and is used when basement floor exists. Basement floor भनेको चाहिँ अन्डरग्राउन्ड फ्लोर हुन्छ नि, हाम्रो जमिन मुनि पनि फ्लोरको रूपमा युज गरिन्छ. अलिक ठुल्ठुला बिल्डिङहरूमा बेसमेन्ट कोर्सहरूमा जेनरली यो चाहिँ युज गरिन्छ. हाम्रो नर्मल कन्डिसनमा युज गर्ने भनेको चाहिँ प्याड फाउन्डेसन र कम्बाइन्ड फुडिङ हो. दिस इज अबाउट म्याट फाउन्डेसन. म्याट फाउन्डेसन भनेको के हो, यो कस्तो ठाउँमा युज गरिन्छ, यसका विशेषता के हुन्, यति कुरा कुरा बुझे पुग्यो यसमा. अब आरसिसी फ्रेम बिल्डिङको फाउन्डेसनको क्यारेक्टरिस्टिकहरू, फाउन्डेसन कति प्रकारका हुन्छन्, ती फाउन्डेसनहरूको जेनरल इन्ट्रोडक्सन चाहिँ हामीले पढ्यौँ. अब आउँछ अर्को कम्पोनेन्ट फ्रेम स्ट्रक्चरमा. अर्को कम्पोनेन्ट के हो त, बिम हो. बिम लोड बियरिङ बिल्डिङमा पनि हुन्छ, यसमा पनि हुन्छ. दुइटैमा बिमको फङ्सन भनेको एउटै हो, लोड बियरिङ बिल्डिङ होस् अथवा फ्रेम स्ट्रक्चरको बिल्डिङ होस्, दुइटैमा बिमको बिम राखिन्छ, बिम राख्नुपर्छ. र बिमको फङ्सन भनेको चाहिँ के हो त भन्दाखेरि स्ल्याबले दिएको लोड. अब स्ल्याब भनेको के हो बुझ्नुपर्छ. स्ल्याब भनेको मैले अघि फिगरमा देखाइसकेँ, अघि मैले फिगरमा देखाएको स्ल्याबको फिगर चाहिँ सम्झिनु पर्यो. हेरी स्ल्याब भनेको चाहिँ यो स्ल्याब भयो, यो पनि स्ल्याब भयो, यो पनि स्ल्याब भयो. यसले बिम लोड पहिला कसलाई दिन्छ, त्यो बिमलाई दिन्छ. बिमले कोलमलाई दिन्छ, कोलमले फाउन्डेसनलाई दिन्छ. अब स्ल्याब बिम कोलमको बारेमा यो फिगरलाई चाहिँ भिजुअलाइज गर्नु पर्यो. बिम भनेको होरिजेन्टल मेम्बर, हामीले फिगरमा पनि देखिसक्यौँ. बिम भनेको होरिजेन्टल मेम्बर हो, जसले के गर्छ त स्ल्याबले दिएको लोडलाई डाइरेक्टली, लोड बेयरिङ बिल्डिङ छ भनेदेखि वालमा ट्रान्सफर गर्छ, यदि फ्रेम स्ट्रक्चर छ भनेदेखि यसले कोलमलाई लोड ट्रान्सफर गर्छ. बिमको मेन फङ्सन भनेको चाहिँ त्यो हो. अनि आरसिसी फ्रेम्ड बिल्डिङमा यसको मेन भूमिका भनेको चाहिँ के हो त भन्दाखेरि कोलम बिम वाललाई इन्टिग्रल एउटा इन्टिग्रेट गर्ने, बाँध्ने काम पनि गर्छ यसले. पहिलो काम यसले स्ल्याबले दिएको लोडलाई आरसिसी फ्रेम्ड बिल्डिङमा, आरसिसी फ्रेम्ड बिल्डिङको केसमा, अब हामी लोड बेयरिङको कुरा गर्दैनौँ, आरसिसी फ्रेम्ड बिल्डिङको कुरा गर्दैछौँ. बिमको काम स्ल्याबले दिएको लोडलाई कोलममा ट्रान्सफर गर्ने, यो एउटा होरिजेन्टल मेम्बर हो. त्यसपछि यसले चाहिँ बिम, त्यसपछि यसले चाहिँ कोलम र वाललाई, कोलम वाल स्ल्याब सबैलाई इन्टिग्रेट गर्ने, एकत्रित गर्ने त्यो काम गर्छ. आरसिसी फ्रेम्ड बिल्डिङमा बिम, कोलम, स्ल्याब यी सबैले के गर्छ त एउटा स्केल्टनको काम गर्छ, एउटा फ्रेमको काम गर्छ. स्केल्टन एकअर्कामा चाहिँ इन्टिग्रल्ली एकदम एकत्रित रूपमा चाहिँ बाँधिएर एउटा स्केल्टनको काम गरिरहेको हुन्छ. इट अल्सो एक्ट्स एज अ ब्यान्ड टु इन्टिग्रेट द होल बिल्डिङ, होल बिल्डिङलाई इन्टिग्रेट गर्ने काम गर्छ. मैले भनिसकेँ बिममा विशेष गरी दुई किसिमका डन्डीहरू प्रयोग गरिन्छ, एउटा मेन बार, अर्को चाहिँ स्टिरप्स अथवा ट्रान्सभर्स बार्स. मेन बार भनेको चाहिँ कस्तो भनेदेखि, हेरी यो फिगरमा हेर्न सक्छौँ, एउटा बिम हो, यसरी राखिएको लामो डन्डी छ, यसरी कम्तीमा पनि माथिपट्टि दुईवटा हुन्छ, यो एउटा उतापट्टि अर्को डाइमेन्सनमा, यो भनेको यो यो डाइमेन्सन एउटा भयो, योभन्दा उतापट्टि पनि त्यस्तै लामो डन्डी राखिएको हुन्छ, तल्लोपट्टि पनि के हुन्छ त यसरी लामो डन्डी हुन्छ, उतापट्टि भागमा पनि लामो डन्डी हुन्छ. यसरी यसरी राखेको डन्डीलाई चाहिँ लङ्जिट्युडनल बार अथवा मेन बार भनिन्छ. अनि यो बारलाई बाँध्नको लागि यसरी स्टिरप्सहरू युज गरिएको छ नि, चुरी भन्छौँ हामीले नेपालीमा चाहिँ, यसरी राखिएको यसरी बाँधिएका चुरीहरू हुन्छ नि, हेरियो यसलाई उसमा हेर्दाखेरि चाहिँ यस्तो किसिमको. यही फिगरलाई काटेर हेर्दाखेरि के हुने भयो त, यो बिम्ब यसरी कम्तीमा चारवटा डन्डी हुनैपर्छ बिमको लागि, कलमको लागि पनि त्यही हो. यो भनेको चाहिँ मेन बार भयो, यो फिगरमा यो र यो भनेको चाहिँ मेन बार हो, यो भनेको स्टिरप्स भयो, यसले बाँधेको हुन्छ, यो डन्डीहरूलाई चाहिँ मेन बारलाई चाहिँ बाँध्ने काम गर्छ, यसलाई ट्रान्सभर्स बार पनि भनिन्छ. त्यस कारणले बिममा कम्तीमा दुई किसिमका डन्डीहरू हुन्छन्, एउटा मेन बार अथवा लङ्जिट्युडनल बार, अर्को चाहिँ स्टिरप्स अथवा ट्रान्सभर्स बार्स. एटलिस्ट टू मेन बार्स सुड गो थ्रु फुल लेन्थ अफ द बिम, बोथ
एट टप एन्ड बटम, यो बटम भाग भयो यो टप भाग भयो बिमको, यसमा हेर्दाखेरि यो बटम भाग भयो यो टप भाग भयो, कम्तीमा माथिपट्टि दुईवटा तलपट्टि दुईवटा, यो सेक्सनमा हेर्दाखेरि प्रष्ट देखिन्छ तलपट्टि दुईवटा डन्डी आएको छ माथिपट्टि दुईवटा डन्डी आएको छ, यसमा हेर्दाखेरि उतापट्टिको भएको देख्न सकिँदैन, तल माथि तल माथि, कम्तीमा माथि दुईवटा तल दुईवटा हुनुपर्छ भन्ने कुरा चाहिँ गर, यो चाहिँ बिमको बिमको एउटा डिटेलको चाहिँ एउटा एक्जाम्पल भयो। यो जुन स्टिरप्स छ यो स्टिरप्सलाई यसरी बङ्गाउँदाखेरि सानो कुरा विचार गर्नुपर्ने कुरा चाहिँ यसलाई अलिक भित्रैसम्म बङ्गाउनुपर्छ 135 डिग्रीको एङ्गलमा। सामान्य के चलन छ भनेदेखि यसलाई 90 डिग्रीमा यो स्टिरप्सको यो डन्डी यो यो भाग छ नि जुन यसरी आएको यसलाई हुक भनिन्छ, यो हुकलाई चाहिँ स्वाट बङ्गाएर यसरी राख्ने, यसलाई पनि यसरी राख्ने, त्यस्तो गर्नु हुँदैन, 135 डिग्रीको एङ्गलमा यसलाई बेन्ड गर्नुपर्छ। त्यसो भएपछि के हुन्छ त यसले कुनै पनि किसिमको फोर्स आउँदाखेरि यसलाई चाहिँ छुट्टिन दिँदैन, राम्रोसँग समाउन सक्छ। यो चाहिँ भयो बिमको कुरो। अनि यो चाहिँ बिम कोलमको जोइन्ट, यो कोलम भयो, यो कोलम चाहिँ भर्टिकल मेम्बर भयो, यो बिम चाहिँ होरिजेन्टल मेम्बर भयो, यो जोइन्टमा जोइन्टमा चाहिँ यो एन्ड जोइन्ट छ भनेदेखि यसरी चाहिँ डन्डीलाई चाहिँ माथिबाट आएको डन्डीलाई तलतिर फर्काउने, तलतिरबाट आएको डन्डीलाई माथितिर फर्काउने, यसरी राखिन्छ। कोलम चाहिँ के हो त, अब कोलमको कुरा गरौँ, कोलम भनेको भर्टिकल मेम्बर हो जसले लोडलाई बिमले दिएको लोडलाई बिमले दिएको लोडलाई फाउन्डेसनसँग पुर्याउने काम गर्छ। बिमले कोलमलाई लोड दिन्छ, कोलमले चाहिँ फाउन्डेसनलाई ट्रान्सफर गर्ने काम गर्छ। कोलम्स आर द मोस्ट इम्पोर्टेन्ट मेम्बर्स कम्पेयर टु बिम्स एन्ड स्ल्याब्स बिकज इफ बिम फेल्स इट मे बी लोकल फेलियर अफ वान स्ल्याब बट इफ वान कोलम फेल्स द होल स्ट्रक्चर मे कोल्याप्स। यो भनेको मतलब के हो त भन्दाखेरि हुन त सबै मेम्बर इम्पोर्टेन्ट छन् बिल्डिङमा, सबै मेम्बर इम्पोर्टेन्ट छन्, त्यसमाथि पनि कोलम अथवा पिलर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के कारणले भयो त भनेदेखि जस्तै यो बिल्डिङमा हेर्ने हो भनेदेखि यो एउटा फ्रेम बिल्डिङमा यो सबै मेम्बर इम्पोर्टेन्ट त छ, यो बिम पनि इम्पोर्टेन्ट छ, कोलम पनि इम्पोर्टेन्ट छ, स्ल्याब पनि इम्पोर्टेन्ट छ, नहुने कुनै भएन, तर यी मध्येमा पनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कोलम किन भयो त भनेदेखि जस्तै यो बिम यहाँनिर ब्रेक भयो, फेल भयो कुनै कारणले चाहिँ यो बिम चाहिँ भाँचियो भनौँ न, यो बिम भाँचियो भने पनि के हुन्छ त भन्दाखेरि यतातिरको स्ट्रक्चरहरू कोल्याप्स हुँदैन, यो भागलाई चाहिँ यहाँ बिग्रियो भनेदेखि यो यो स्ल्याब मात्रै यति मात्रै भत्किन्छ, तर यदि यो कोलम कोल्याप्स भयो कुनै भागमा कुनै ठाउँमा यहाँ अथवा यहाँ अथवा यहाँ कुनै ठाउँमा कोल्याप्स हुने बित्तिकै के हुन्छ त होल बिल्डिङ चाहिँ कोल्याप्स हुन्छ, यो सबैले चाहिँ मिलेर लोडलाई बिल्डिङको लोड लिइरहेको हुन्छ, एउटा कोलम फेल हुने बित्तिकै सबै बिल्डिङ नै कोल्याप्स हुन्छ। त्यस कारणले बिमको कुनै एउटा पार्ट कोल्याप्स भयो भनेदेखि त्यो चाहिँ लोकल फेलियर हुनसक्छ, त्यही ठाउँमा मात्रै सीमित रहन सक्छ, जस्तो कि यो बिम फेल भयो भनेदेखि यतातिरको भाग कोल्याप्स नहुनसक्छ नभत्किन सक्छ यो भाग, तर यो कोलम फेल भयो भनेदेखि सबै होल बिल्डिङ नै कोल्याप्स हुन्छ, जम बिल्डिङ नै कोल्याप्स हुन्छ। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको चाहिँ कोलम हो। अब आउँछ स्ल्याब। स्ल्याब भनेको अघि फिगरमा पनि देखिसकियो फ्ल्याट सर्फेस हो जसमा हामी बस्छौँ हिँड्छौँ र हाम्रो एउटा रेजिडेन्सियल बिल्डिङमा डेली एक्टिभिटीहरू कुनै पनि बिल्डिङमा त्यसमा हाम्रो डेली एक्टिभिटीहरू क्यारी गर्छौँ, हामी उभिने हिँड्ने बस्ने ठाउँ नै स्ल्याब हो। आरसिसी स्ल्याब चाहिँ नर्मल कन्स्ट्रक्सन वर्कमा 125 मिलिमिटर थिकनेसको हुन्छ, स्ल्याबको थिकनेस चाहिँ 125 मिलिमिटर थिकनेसको हुन्छ। अब बिल्डिङको अर्को कम्पोनेन्ट हो प्लिन्थ बिम, प्लिन्थ बिम सिल बिम
लिन्टेल बिम यो सबै मैले अस्ति पनि देखाइसके यो आरसीसी बिममा पनि राखि आरसीसी स्ट्रक्चरमा पनि राखिन्छ लिन्ट बिम भनेको जस्ट अबभ द फ्लोर जस्ट अबभ द ग्राउन्ड एट द फ्लोर लेभल राखिने त्यसलाई चाहिँ लिन्ट बिम भनियो यो फिगर अस्ति पनि मैले देखाइसकेको छु जमिनभन्दा माथि फ्लोरको लेभलमा राखिने बिमलाई लिन्ट बिम भनिन्छ यसको मेन फङ्सन भनेको चाहिँ लोड ट्रान्सफर गर्ने स्ट्रक्चरको लोडलाई फाउन्डेसनसम्म ट्रान्सफर गर्ने यसले पनि कोलमलाई नै दिने हो बिम त बिम नै हो यो पनि यसले पनि लोड चाहिँ कोलमलाई नै दिने हो र यसले चाहिँ तल जग कोलमबाट चाहिँ अल्टिमेटली जगमा लोड ट्रान्सफर गर्छ मोर इम्पोर्टेन्टली यसको काम भनेको बिल्डिङलाई एउटा होरिजेन्टल ब्यान्ड दिने होरिजेन्टली यसलाई बाँधेर बिल्डिङलाई इन्टिग्रेट गर्ने एक ठाउँ मात्रै बिम दिएर त बिल्डिङ इन्टिग्रेटेड हुन सक्दैन विभिन्न ठाउँमा ब्यान्ड दिनुपर्ने हुन्छ विभिन्न ठाउँमा बाँध्नुपर्ने हुन्छ जस्तै एउटा बिस्कुटको कार्टुनलाई एक ठाउँ मात्रै बाँध्यो भनेदेखि त्यो राम्रोसँग नबाँधिन सक्छ विभिन्न ठाउँमा बाँध्नु पर्यो त्यस्तै गरी बिल्डिङलाई एउटा इन्टिग्रेटेड बनाउनको लागि बिल्डिङलाई मोनोलिथिक मोनोलिथिक भनेको होल बिल्डिङले एक भएर काम गर्न सक्ने बनाउनको लागि विभिन्न ठाउँमा ब्यान्ड दिइन्छ विभिन्न ठाउँमा बिम दिइन्छ बिम अथवा ब्यान्डलाई सिनोनिमसली लिन सकिन्छ त्यो फ्लोर लेभलमा दिएको बिमलाई चाहिँ प्लिन्थ बिम भनिन्छ सिल बिम भनेको झ्यालको ठिक मुनि दिएको बिमलाई सिल बिम भनिन्छ यो चाहिँ 75 मिलिमिटर थिकनेसमा दिइन्छ लिन्टेल बिम भनेको चाहिँ ढोकाको ठिक माथि अथवा झ्यालको ठिक माथि एउटै हो कुरो ढोकाको माथि र झ्यालको माथि भन्नु एउटै हो किनभने झ्याल र ढोका एउटै लेभलमा राखिन्छ माथि हाइटमा चाहिँ झ्यालको माथिल्लो लेभल र ढोकाको माथिल्लो लेभल एउटै लेभलमा हुनुपर्छ त्यही भएर झ्यालको माथिल्लो लेभल अथवा ढोकाको माथिल्लो लेभलमा दिएको बिमलाई लिन्टेल बिम भनिन्छ सिल बिम चाहिँ घरको चारैतिर नपुग्नु पनि सक्छ किनभनेदेखि कहीँ कहीँ ढोका आयो भनेदेखि त त्यसले त रोकिहाल्यो नि झ्यालको तल्लोतिरबाट गएको तल्लो भागबाट गएको बिम घरको चारैतिर नहुन सक्छ तर लिन्टेल बिम चाहिँ घरको चारैतिर राखिनुपर्छ घरको चारैतिर पुग्ने गरी चाहिँ लिन्टेल बिम राखिन्छ यसको थिकनेस 75 मिलिमिटरदेखि लिएर 150 मिलिमिटरसम्मको हुन्छ वालको कुरा हामीले माथि नै छलफल गरिसक्यौँ लोड बेरिङ बिल्डिङमा बिल्डिङको कुरा गर्दाखेरि माथि जे छलफल गरियो वालको कुरो त्यही नै हो यो चाहिँ भयो बिल्डिङ कम्पोनेन्टहरूको बारेमा हामीले छलफल गऱ्यौँ अब अर्को आउँछ बिल्डिङको सेप साइज लेआउट कसरी गर्ने कस्तो किसिमको बिल्डिङ चाहिँ उपयुक्त हुन्छ बिल्डिङको सेप कस्तो हुँदाखेरि बेस हुन्छ यसमा के कुराहरू विचार गर्नुपर्छ त्यसको बारेमा हामी छलफल गर्छौँ सेप विशेष गरी चाहिँ बिल्डिङ के हुन्छ त कुनै एकदम एक्सेसिभली लामो बिल्डिङ हुन्छ चौडाइको कम्पेरिजनमा यो चाहिँ एकदम लामो भयो भनेदेखि यस्तो किसिमको बिल्डिङ पनि उपयुक्त हुँदैन उचाइ पनि त्यस्तै हो चौडाइको कम्पेरिजनमा उचाइ एकदम एक्सेसिभली हाई उचाइको छ भनेदेखि यस्तो किसिमको बिल्डिङ पनि उपयुक्त हुँदैन लम्बाइ र चौडाइको कम्पेरिजनमा हाइट एकदमै सानो भएको बिल्डिङ पनि उपयुक्त हुँदैन यदि अब मानौँ न यो कस्तो किसिमकोलाई चाहिँ धेरै लामो भन्ने त भन्दाखेरि यदि ब्रेथ र लेन्थको रेसियो 1:3 भन्दा बढी छ भनेदेखि यो चाहिँ एक्सेसिभली लङ बिल्डिङ हो यो पनि त्यस्तै ब्रेथ र हाइटको रेसियो 1:3 भन्दा बढी हुनु हुँदैन जस्तो कि चौडाइ 10 फिट छ लम्बाइ चाहिँ 30 फिट भन्दा बढी भयो भनेदेखि 1:3 को रेसियो भन्दा फरक पर्यो चौडाइ चाहिँ 30 फिट भन्दा बढी नाग्नु भएन नत्र भनेदेखि यो बिल्डिङ चाहिँ कमजोर हुन्छ होरिजेन्टल फोर्स आउँदाखेरि यो चाहिँ सजिलै लामो भागमा चाहिँ कमजोर हुन्छ यसरी चाहिँ होरिजेन्टल फोर्स दिने बित्तिकै बिल्डिङ चाहिँ भत्किन सक्छ धेरै लामो बिल्डिङ बनाउनै पर्यो भने के गर्ने त त्यसको बारेमा हामी पछाडि छलफल गर्छौँ उचाइ पनि त्यस्तै हो यो यस्तो किसिमको 1:3 रेसियोमा लिमिट गर्नुपर्ने हुन्छ लम्बाइ र ब्रेथ र लेन्थको रेसियो ब्रेथ र हाइटको रेसियो अलिकति सामान्य एक्जाम्पलहरू के बुझ्नु पर्यो भनेदेखि जस्तै बिल्डिङलाई हामीले चाहिँ यो पिङसँग कम्पेयर गर्न सकिन्छ कसरी त भन्दा यदि यो पिङमा एउटा डोरी चाहिँ एकदम लामो छ अर्को चाहिँ छोटो छ
बच्चा बसेर पिङ खेलेछ भनेदेखि यो यो पिङ चाहिँ घुम्छ। त्यस्तै गरी बिल्डिङको पनि के हुन्छ त, एउटा पिलर एकदम लामो छ, हामी स्लोपमा बिल्डिङ बनाएको छौँ भनेदेखि यहाँ छोटो पिलर छ, यहाँ चाहिँ लामो पिलर छ। अर्थक्वेकले अथवा कुनै हरिजेन्टल फोर्स लाग्यो भनेदेखि के हुन्छ त, जसरी यो पिङ घुम्छ त्यस्तै गरी यो बिल्डिङ पनि घुम्छ। त्यस त्यो फेनोमेना चाहिँ सम्झिनु पर्यो। जस्तो पिङ चाहिँ माथिपट्टि फिक्स छ, तल्लोपट्टि खुल्ला छ, यो भागमा खुल्ला छ। बिल्डिङको चाहिँ के छ केस भन्दाखेरि तल्लोपट्टि यो फिक्स छ, माथिपट्टि खुल्ला छ। जसरी अनइक्वल लेंथ अफ रोप हुँदाखेरि यो पिङ ट्विस्ट हुन्छ, त्यस्तै गरी अनइक्वल लेंथ अफ कोलम हुँदाखेरि बिल्डिङ ट्विस्ट हुन्छ। त्यस कारणले के विचार गर्न पर्यो भनेदेखि यस्तो ठाउँमा बिल्डिङ बनाउँदाखेरि यो पिलरको लेंथ चाहिँ अनइक्वल हुनु हुँदैन, इक्वल बनाएर खनेर एउटै लेभलमा लिएर आएर मात्रै बिल्डिङ बनाउनु पर्ने हुन्छ। एउटा विचार गर्नुपर्ने कुरा यो यो देखाउनु खोजेको मतलब नै के हो त भन्दाखेरि अनइक्वल लेंथ विशेष गरी स्लोपिङ एरियामा बिल्डिङ बनाउँदाखेरि कोलमको लेंथहरू अनइक्वल हुनसक्छ। यसरी अनइक्वल लेंथको पिलरहरू राखेर बिल्डिङ बनाउनु हुँदैन। यस्तो स्लोपमा बनाउनै परेको खण्डमा यसलाई खारेर यसलाई चाहिँ सम्म बनाएर पिलरको लेंथ चाहिँ एउटै हुने गरी बिल्डिङ बनाउनु पर्छ। एउटा पोइन्ट यो विचार गर्नुपर्ने कुरा, यो फिगरले देखाउन खोजेको कन्सेप्ट चाहिँ त्यो हो। अर्को केसमा हेर्दाखेरि यो फिगरमा हेर्दाखेरि यसमा के छ त, यो पिङमा यदि साइडमा चाहिँ लोड बढी छ, यो बच्चा चाहिँ साइडमा बसेको छ, यहाँ सेन्टरमै बसे पनि अनइक्वल लेंथको कारणले गर्दाखेरि यो पिङ ट्विस्ट भयो। यहाँ चाहिँ के भयो त, यो यो रोपको यो डोरीको लेंथ चाहिँ एउटै छ, तर यो बच्चा चाहिँ सेन्टरमा नबसिकन साइडमा बसेको छ। साइडमा बसेपछि के हुनुभयो त, लोड ब्यालेन्स भएन, एकापट्टि बढी लोड अर्कोपट्टि कम लोड भयो भनेदेखि यो के हुन्छ त, पिङ ट्विस्ट हुन्छ। त्यस्तै गरी बिल्डिङमा पनि एकापट्टि भागमा चाहिँ बढी लोड छ, अर्कोपट्टि भागमा कम लोड छ। मानौँ यतापट्टि चाहिँ वालहरू पनि राखिएन, सबै चिजहरू एकापट्टि भागमा मात्रै राखियो भने के हुन्छ त, यसको लोड चाहिँ अनइक्वल भयो, हेभी साइड भयो, यो चाहिँ लाइट साइड भयो भनेदेखि यस्तो किसिमको बिल्डिङ पनि बनाउनु हुँदैन। एकापट्टि भागमा मोर मास, अर्कोपट्टि भागमा चाहिँ लेस मास भयो भनेदेखि बिल्डिङ्स आर लाइकली टु ट्विस्ट। यो कुरा दोस्रो कुरा यो विचार गर्न पर्यो। कस्तो किसिमको सेप चाहिने त भन्दाखेरि जति सिम्पल बिल्डिङको सेप भयो त्यति राम्रो, विशेष गरी स्क्वायर रेक्ट्याङ्गुलर र सर्कुलर टाइपको बिल्डिङ बिल्डिङको सेप चाहिँ राम्रो हो। यो चाहिँ स्क्वायर भन्दा प्लानमा प्लानमा यो स्क्वायर टाइपको छ, माथिबाट हेर्दाखेरि यो स्क्वायर टाइपको, यो रेक्ट्याङ्गुलर टाइपको, सर्कुलर टाइपको छ। यस्तो किसिमका सेप अफ बिल्डिङ चाहिँ राम्रो सेपका बिल्डिङ हुन्। यस्तो किसिमका विभिन्न हुन्छ नि, ई सेपका बिल्डिङ हुन्छन्, वाई सेपका बिल्डिङ हुन सक्छन्, जेड सेपका हुन सक्छन्, यस्ता सेपका बिल्डिङहरू चाहिँ राम्रा होइनन्। किनभनेदेखि यस्ता सेपका बिल्डिङमा कम्प्लेक्स सेप हुने बित्तिकै त्यसका लोड ट्रान्सफरका फेनामेना पनि के हुन्छ त, कम्प्लेक्स हुन जान्छ। बिल्डिङ स्टेबल बनाउनुको लागि सिम्पल सेपका बिल्डिङहरू बनाउनु पर्छ। सिम्पल सेपका बिल्डिङ जस्तै अब यस्तो बनाउनु पर्यो, हामीलाई चाहिँ कुनै अवस्थामा चाहिँ यस्तै सेपको बिल्डिङ बनाउनु परिहाल्यो भने पनि के गर्न सक्छौँ त भनेदेखि, यस्तो किसिमको सेपको बिल्डिङ बनाउनु पर्यो भनेदेखि यसलाई चाहिँ ब्रेक गर्न सक्छौँ। जस्तै यो भागमा यसको फङ्सन त एउटै हुन्छ, यो भागमा चाहिँ बिल्डिङलाई चाहिँ यसरी सेपरेट गर्ने, थोरै ग्याप दिने, यो बिल्डिङलाई हामीले चाहिँ यो वाल भयो यसरी चाहिँ अलिकति ग्याप दिने, सेपरेट गरिदिने। यस्तो किसिमको बिल्डिङ छ भनेदेखि हामीले चाहिँ यसरी विभिन्न कम्पार्टमेन्ट्सहरूमा चाहिँ यसरी चेन्ज गर्न सक्छौँ, सानो सानो सेप दिने। यसको टोटल जस्तै यसमा र यसमा फङ्सन त एउटै हुन्छ, यसलाई चाहिँ के गरिन्छ त, वालले चाहिँ सेपरेट, बिल्डिङ चाहिँ सेपरेट हुन्छ स्ट्रक्चरली, फङ्सनली यसको काम चाहिँ एउटै हुन्छ। यसरी कुरा बुझ्नु पऱ्यो, सानो सानो पार्ट्सहरूमा कम ब्रेक गर्ने। यसको ग्याप भनेको चाहिँ 5-7 सेन्टिमिटरको ग्यापमा यसरी चाहिँ बिल्डिङ बनाउन सकिन्छ। यसरी यदि अनसुटेबल साइडको सेपको बिल्डिङ छ, धेरै लेन्थको कम्पेरिजनमा, जस्तै अघि मैले कुरा गरेँ, यो लेन्थको कम्पे ब्रेथको कम्पेरिजनमा एक्सेसिभली लामो बिल्डिङ बनाउनु पर्यो भने के गरिन्छ त, बिचमा ब्रेक गरिदिने, यो भागमा चाहिँ एउटा वाल यहाँ आउँछ भनौँ न, यहाँसम्म आयो, अन्त अर्को वाल लाउँदाखेरि यसलाई यसलाई थोरै सेपरेसन दिएर यहाँबाट वाल दिने, अनि यो छुट्टै रूपमा काम गर्छ। यसको टोटल फङ्सन त एउटै हुन्छ, तल फाउन्डेसन एउटै हुनसक्छ, फाउन्डेसन एउटै हुनसक्छ,
गाह्रो लगाउँदाखेरि मात्रै यसलाई अलिकति सेपरेसन गरेर चाहिँ यो दुईवटा बिल्डिङलाई सेपरेट गर्न सक्छौँ इनकेस बिल्डिङ इज एक्सेसिभली लङ कम्पेयर टु इट्स ब्रेथ. यसरी चाहिँ बिल्डिङलाई यदि अनसुइटेबल सेपको लेन्थ र ब्रेथको रेसियो इक्वेल छैन, धेरै लामो बिल्डिङ बनाउनु पर्यो भनेदेखि बिचबिचमा ब्रेक गरेर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, कम्पार्टमेन्ट छुट्टै गरेर चाहिँ यसरी बिल्डिङ बनाउनु पर्ने हुन्छ. यी कुराहरू चाहिँ विचार गर्नु पर्यो. यो राम्रा सेपका बिल्डिङ भए, यी नराम्रा सेपका बिल्डिङ भए, यस्तो किसिमको बिल्डिङ आयो भनेदेखि के गर्न सकिन्छ त्यसको बारेमा सामान्य जानकारी हामीले लियौँ. अनि बिल्डिङमा अनि के हुनसक्छ भनेदेखि, जस्तै यो बिल्डिङ हेर्दाखेरि, यसको एउटा एक्जाम्पल हेर्दाखेरि यसमा के छ त, यहाँबाट हो यसरी एउटा यो तप भयो, हामीले क्यान्टिलिभर भनेको थियौँ नि, यो चाहिँ क्यान्टिलिभर भयो. यहाँदेखि यो वाल अथवा कोलम यहाँ छ भनेदेखि यो चाहिँ क्यान्टिलिभर भयो. यहाँ माथि उठ्यो, यहीँबाट गाह्रो उठाइदिए, यसरी गाह्रो उठाइदिए. फेरि यहाँ यसरी स्ल्याब दियो, योभन्दा यतापट्टि आयो क्यान्टिलिभर आयो, फेरि यहाँबाट गाह्रो उठाइदियो. यस्तो किसिमको बिल्डिङ चाहिँ के हुने भयो त, अनस्टेबल बिल्डिङ भयो. यो एप्रोप्रिएट हुँदैन, यसरी बिल्डिङ बनाउनु हुँदैन. इन द सेम वे यहाँ के छ त, यो भागमा हेर्दाखेरि चाहिँ यहाँ यसरी चाहिँ यसको बिल्डिङ चाहिँ यहाँसम्म बनाइयो, अब यहाँ आएर के गरिदियो, घटाइयो, यसको यस्तो चौडाइ घटाएर चाहिँ यहाँ तलतिरदेखि गएको गाह्रो पनि छैन, केही पनि छैन, यहाँ बिचमा गएर यसरी चाहिँ गाह्रो उठाइयो, फेरि माथि गएर फेरि घटाइयो, यहाँ त तलसम्म लोड ट्रान्सफर गर्ने कुरा त केही पनि छैन. यस्तो किसिम अनि यसले गर्दाखेरि के भयो त, यतापट्टि भागमा बढी लोड भयो, यो भागमा चाहिँ लोड कम भयो, अनइक्वल मास भयो बिल्डिङमा. यस्तो किसिमको बिल्डिङ पनि उपयुक्त हुँदैन. कस्तो किसिमको बिल्डिङ उपयुक्त हुन्छ त भन्दाखेरि, यस्तो किसिमको बिल्डिङ. यसमा के छ यसको विशेषता भनेदेखि, तलदेखि माथिसम्म फ्रेम्ड स्ट्रक्चर छ भनेदेखि तलदेखि माथिसम्म पिलर गएको हुनु पर्यो. लोड बियरिङ बिल्डिङ छ भनेदेखि तलसम्म तलदेखि माथिसम्म वाल एउटै लाइनमा माथिसम्म पुगेको हुनु पर्यो. यहाँ के छ, तल जस्तो छ झ्यालको सेप पनि त्यस्तै छ, यहाँ झ्यालको सेप जस्तो छ माथि पनि त्यस्तै छ. जुन पोजिसनमा तल राखिएको छ, जुन पोजिसनमा तल राखिएको छ त्यही पोजिसनमा माथि पनि राखिएको हुन्छ. लोड तलबाट कोलम छ भनेदेखि माथिसम्म कोलम जान्छ, गाह्रो छ भनेदेखि माथिसम्म नै गाह्रो जान्छ, यही गाह्रोको लाइनमा नै माथिसम्म गाह्रो गएको हुनु पर्यो. यो चाहिँ एप्रोप्रिएट फर्म अफ बिल्डिङ भयो. यो चाहिँ यिनीहरू चाहिँ इनएप्रोप्रिएट फर्म अफ बिल्डिङ भयो. एउटा लाइनको एउटा सेक्सनमा हेर्दाखेरि यस्तो किसिमको भयो, यहाँबाट बिल्डिङ यहाँसम्म पुग्यो, त्यसपछि घटाइयो, यहाँबाट माथि गाह्रो उठाइयो, फेरि घटाइयो, यहाँबाट गाह्रो उठाइयो, फेरि घटाइयो, यहाँबाट गाह्रो उठाइयो. यो चाहिँ इनएप्रोप्रिएट सेप भयो. यो पनि हजुर यो मैले कसर देखाएको यो किन बनाउनु हुँदैन त भन्दाखेरि, यहाँ दुईटा कुरा छ. एउटा कारण चाहिँ एकापट्टि भागमा लोड कन्सन्ट्रेसन भयो. जस्तै यसलाई हेर्दाखेरि यो भागमा बढी लोड छ नि, यहाँबाट गयो, यो भयो, यसले पनि लोड दियो. एकापट्टि भागमा बढी लोड भइसकेपछि अनइक्वल मास हुने बित्तिकै बिल्डिङ ट्विस्ट हुनसक्छ. अर्को केस, अर्को कारण के भयो त भन्दाखेरि, यहाँबाट जुन गाह्रो गएको छ, यो गाह्रो यहाँ भयो, यो गाह्रो त के छ त, यो तलदेखि गएको गाह्रो त होइन, यो यहाँ त तलदेखि गएको गाह्रो त छैन, बिचबाट चाहिँ स्ल्याबबाट गाह्रो उठाइयो. यहाँ पनि त्यस्तै बिचबाट गाह्रो उठाइयो. दुईवटा कारणले, एउटा चाहिँ गाह्रो वालको भनौँ न, वाल अथवा कोलमको चाहिँ, कोलम चाहिँ बेसदेखि टपसम्म एउटै लाइनमा गएको छैन. अर्को कारण चाहिँ एकापट्टि भागमा मात्रै मास कन्सन्ट्रेसन भयो. यो दुईवटा कारणले गर्दाखेरि यस्तो किसिमको बिल्डिङ बनाउनु भएन, यस्तो स्टेपिङ खालको बिल्डिङ बनाउनु भएन. ठिक छ, कुरा बुझियो? यस सर. नेक्स्ट, एप्रोप्रिएट लेआउट अफ बिल्डिङ भनेको कस्तो हुनुपर्छ भन्दाखेरि, लोड बियरिङ बिल्डिङमा रेगुलर सेप एन्ड एप्रोप्रिएट साइज. रेगुलर सेप एन्ड एप्रोप्रिएट साइज भन्नाले, रेगुलर सेप भनेको रेक्ट्याङ्गुलर हुनसक्छ, स्क्वायर सेपको हुनसक्छ, सर्कुलर सेपको हुनसक्छ. एप्रोप्रिएट साइज भनेको लेन्थ र ब्रेथको रेसियो उपयुक्त हुनु पर्यो. 1:3 रेसियो भन्दा बढी घटी हुनु भएन. ब्रेथ लेन्थ
ब्रेथ को 3 times भन्दा बढी हुनु हुँदैन, हाइट पनि ब्रेथ को 3 times भन्दा बढी हुनु हुँदैन। यो चाहिँ एप्रोप्रिएट साइज भयो, एप्रोप्रिएट सेप अथवा रेगुलर सेप भनेको रेक्ट्याङ्गुलर, स्क्वायर र सर्कुलर सेपको हुनु पर्यो लोड बेरिङ बिल्डिङमा। उसमा पनि त्यही हो, हुन त फ्रेम स्ट्रक्चरमा पनि त्यही नै हो। अनि अर्को के हुनु पर्यो, प्रपर डिस्ट्रिब्युसन अफ वाल हुनु पर्यो, वालको डिस्ट्रिब्युसन चाहिँ प्रपर हुनु पर्यो। तलदेखि जसरी गाह्रो गएको छ नि, माथि पनि त्यही लाइनमा गाह्रो जानु पर्यो। प्रपर डिस्ट्रिब्युसन भनेको त्यो, तल चाहिँ 4 कोठा छ, माथि 5 कोठाको घर बनाउनु भएन। हामीलाई चाहिँ आवश्यक पर्यो भनेदेखि बिचमा चाहिँ वाल राखिदियो, अनि त्यसरी गर्नु भएन। प्रपर डिस्ट्रिब्युसन वाल भन्नाले एउटा फ्लोरमा जति वाल छ माथिल्लो फ्लोरमा पनि त्यति नै वाल हुनुपर्छ, त्यो चाहिँ प्रपर डिस्ट्रिब्युसन वाल, प्रपर डिस्ट्रिब्युसन अफ वाल भयो। अथवा अर्को शब्दमा भन्दाखेरि एउटा फ्लोरमा जति कोठा छ अर्को फ्लोरमा पनि त्यत्तिकै कोठा हुनुपर्छ, प्रपर डिस्ट्रिब्युसन अफ वाल भयो भनेदेखि त्यो अटोमेटिक भइहाल्छ। थर्ड कुरा भनेको सेम सेप एन्ड साइज इन अल फ्लोर्स। अघि मैले भनेकै कुरा आयो, यसमा पनि सबै फ्लोरको साइज र सेप सेम हुनु पर्यो। जस्तै एउटा बिल्डिङमा हेर्दाखेरि हेरी यसमा के छ त, सबै फ्लोरको सेप र साइज एउटै छैन। जस्तै यो भागमा यो यो फ्लोरको यो लेन्थ, यो ब्रेथ भनौँ न, यो ब्रेथ यति छ भनेदेखि यसमा के छ, यसको यो त बढी छ, यसको यो ब्रेथ अथवा लेन्थ जे भने पनि भयो, यसमा यसमा यसको लेन्थ यसमा बढी छ, यहाँ चाहिँ कम छ। त्यस कारणले सबै फ्लोरको साइज एउटै भएन। नो मेन वाल इन क्यान्टिलिभर। क्यान्टिलिभरको कुरा मैले ऊ पनि भनेको थिएँ, अब क्यान्टिलिभर भनेको हेरी हो, यो यो पिलर भयो, पिलर भन्दा यतापट्टि जुन स्ल्याब आइ निस्केको हुन्छ यो स्ल्याबबाट गाह्रो उठाउनु हुँदैन भनेको। अस्ति पनि क्यान्टिलिभर भनेको के हो कुरा आएको थियो, यो फिगरमा स्पष्ट छ, यो कोलम अथवा पिल के अरे वाल जे भने पनि भयो, वाल वाल छ भने पनि बाहिर निस्किन सक्छ स्ल्याब, यो स्ल्याबबाटै गाह्रो लगाउनु पर्यो त, कहाँबाट त यहीँबाट गाह्रो जानु पर्यो, यो क्यान्टिलिभरबाट गाह्रो जान भएन भन्न खोजेको। नो मेन वाल इन क्यान्टिलिभर, वालमा होस् अथवा पिलरवाला घरमा होस् क्यान्टिलिभरबाट गाह्रो उठाउनु हुँदैन। प्रपर साइज एन्ड प्लेस अफ डोर्स एन्ड विन्डोज। डोर्स एन्ड विन्डोजको कुराहरू मैले भने, जुन ठाउँमा तल राखिएको छ, तल यो ठाउँमा राखेको छ भने यो ठाउँमा पनि त्यही हुनुपर्छ, साइज पनि सेम हुनुपर्छ, साइज र सेप पनि सेम हुनु पर्यो, र प्लेस पनि एउटै हुनु पर्यो। एउटा फ्लोरमा जुन ठाउँमा ध्यान राखिएको छ माथिल्लो फ्लोरमा पनि त्यही ठाउँमा र त्यही साइज र सेपको झ्यालहरू राख्नु पर्यो, ढोकाहरू राख्नु पर्यो। यो चाहिँ भयो एप्रोप्रिएट लेआउट अफ लोड बेरिङ बिल्डिङ। अब फ्रेम्ड बिल्डिङमा पनि लगभग सबै कुरा त्यही नै हो, केही कुरा मात्रै जस्तै रेगुलर सेप एन्ड साइज, अघि मैले भनेको कुरा सबै आइहाल्यो। कोलम्स इन ग्रिड एन्ड इभनली डिस्ट्रिब्युटेड, यो कुरा फरक आयो। कोलम्स इन ग्रिड भनेको चाहिँ कस्तो त भन्दाखेरि, हेर यो फिगरलाई, हेर यो फिगरमा हेर्दाखेरि कोलमहरू ग्रिडमा छैन, कोलमहरू ग्रिडमा छैन भनेको मतलब हेर यहाँबाट एउटा पिलर जस्तै यो ठाउँमा यसरी पिलर गयो, यहाँ पिलरै छैन, यहाँबाट यसरी पिलर गयो, यो बिच भागमा चाहिँ जस्तै यो भनौँ न हेर यो भनौँ, यो ग्रिडमा छ, यो कोलम यो कोलम यो कोलम यो कोलम, यो कालो दाग भएको यो चाहिँ कोलम भयो, यो के छ त, यो ग्रिडमा छ। यो चाहिँ यो दुइटालाई कम्पेयर गरौँ, यो चाहिँ दिज कोलम्स आर नट इन ग्रिड, ठाउँ ठाउँमा ब्रेक भएको छ। जस्तै भनौँ न यहाँबाट यसरी गयो, यहाँबाट यसरी गयो भनेदेखि अब यहाँ बिमै छैन, यहाँ बिमै छैन, बिम राखेको छैन। यहाँबाट जस्तै यहाँबाट यसरी कोलम यहाँ चाहिँ के छ भनेदेखि यी यहाँ हेरौँ न यसरी गयो, यो ठाउँमा कोलमै छैन, पर्फेक्ट ग्रिडमा आउनु पऱ्यो क्या, एउटा लाइनमा यो बिम रेस्ट गर्यो भनेदेखि यहाँबाट यसरी चाहिँ सबै बिमहरू चाहिँ विभिन्न पिलरहरूमा यसरी बस्छ। यो चाहिँ ग्रिडमा नभएको कोलमको एक्जाम्पल भयो, यो चाहिँ ग्रिडमा भएको कोलमको एक्जाम्पल हो। यो दुइटा फिगरले नै क्लियर गराइदिन्छ सबै कुराहरू। कोलम्सहरू के हुनुपर्छ, ग्रिडमा हुनुपर्छ, कोलम्स सुड बी इन ग्रिड भनेको यो हो। कोलम्स इन ग्रिड एन्ड इभनली डिस्ट्रिब्युटेड, सबै बराबर दूरीमा राखिएको हुनु पर्यो। यो ठाउँमा यसको डिस्टेन्स जति छ, यसको डिस्टेन्स जति छ, यहाँ पनि त्यही हुने भयो, यसको र यसको बिचको डिस्टेन्स जति छ, यसको र यसको बिचको डिस्टेन्स पनि सेम भयो भने मात्रै कोलम चाहिँ ग्रिडमा हुन्छ।
यसको र यसको बीचको डिस्टेन्स जति छ यसको र यसको बीचको डिस्टेन्स पनि सेम भयो भने मात्रै ग्रिडमा हुन्छ। यसको डिस्टेन्स एउटै छ, यसको यसको र यसको बीचको डिस्टेन्स एउटा छ, यसको र यसको बीचको डिस्टेन्स फरक भयो भनेदेखि ग्रिडमा भएन। सेम सेप एन्ड साइज इन अल फ्लोर, अघि मैले भनेको कुरा हो यो, लोड बेरिङ बिल्डिङमा पनि सबै फ्लोरमा एउटै सेप सेप र साइज हुनु पर्यो। यो फ्रेम स्ट्रक्चरमा पनि त्यही नै हो। नो मेन वाल इन क्यान्टिलेभर, अघि मैले भनेकै कुराहरू नै हो यसमा। क्यान्टिलेभरमा वाल हुनु हुँदैन। कोलम्स फ्रम द मिडल फ्लोर इज प्रोहिबिटेड। कोलम मिडल फ्लोरबाट कोलम राख्नु हुँदैन। जस्तै जस्तै यो कोलम हो भनेदेखि यसलाई सेक्सनमा हेर्दाखेरि वाल अथवा कोलम छुटिँदैन। यसरी चाहिँ बिचबाट कोलम राख्नु हुँदैन यहाँबाट। यसरी यहाँ यो कोलम चाहिँ भनेदेखि सिधै यसैबाट जानु पऱ्यो माथिसम्म। यो साइडबाट कोलम राख्नु हुँदैन। बिच बिचको वालबाट चाहिँ बिचको भागबाट चाहिँ कोलम राखेर चाहिँ बिल्डिङ बनाउनु हुँदैन। कोलम जान्छ भनेदेखि फाउन्डेसनदेखि टपसम्म एउटै लाइनमा जान्छ। जाँदैन भने बिच भागमा गएर चाहिँ बिचको फ्लोरबाट कोलम उठाउनु कहिले पनि हुँदैन। भन्न खोजेको कुरा यो, नो सिग्निफिकेन्टली लेस वाल इन द ग्राउन्ड फ्लोर। कतिपय अवस्थामा के देखिन्छ भनेदेखि ग्राउन्ड फ्लोरमा गाह्रै नलागिकन पनि, फ्रेम स्ट्रक्चरमा ग्राउन्ड फ्लोरमा गाह्रै नलगाइकन पनि बिल्डिङ बनाएको हुन्छ। जस्तै बजारतिर सहरतिर बनेको कमर्सियल बिल्डिङमा हेर्ने हो भनेदेखि चारैतिर सटर राखिएको हुन्छ, चारैतिर सटर राखिएको हुन्छ, पिलर पिलर हुन्छ, गाह्रो एउटा पनि हुँदैन। माथिल्लो फ्लोरमा गएर चाहिँ गाह्रो लगाइएको हुन्छ। त्यस्तो किसिमले चाहिँ सिग्निफिकेन्टली लेस वाल चाहिँ हुनु हुँदैन ग्राउन्डमा। वाल त्यस्तो गर्न त सकिन्छ तर केही न केही गाह्रो लगाउनु पऱ्यो। त्यसका केही उपायहरू छन्। सिग्निफिकेन्टली लेस वाल चाहिँ हुनु हुँदैन। यो चाहिँ भयो फ्रेम स्ट्रक्चरका एप्रोप्रिएट लेआउटको कुरो। अब हाम्रो बिल्डिङ कम्पोनेन्टको कुराहरू सकियो, बिल्डिङको लेआउटहरू पनि सकियो, बिल्डिङको सेप साइज कस्तो हुनुपर्छ ती कुराहरू भयो। अब चाहिँ हामी लाग्छौँ नेक्स्ट च्याप्टरमा भेन्टिलेसन एन्ड थर्मल इन्सुलेसनको कुरो। बिल्डिङमा भेन्टिलेसन भनेको के हो त, भेन्टिलेसन भनेको के हो, थर्मल इन्सुलेसन भनेको के हो, यो किन चाहिन्छ, यसको बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ। भेन्टिलेसन भनेको एउटा एयर एक्सचेन्जको प्रोसेस हो। बिल्डिङभित्र के हुनसक्छ, बिल्डिङभित्र चाहिँ थुप्रै स्टेल ग्यासेसहरू हुनसक्छन्। यदि प्रपर त्यो स्टेल ग्यासेसले प्रपर आउटलेट पाएन भनेदेखि त्यो स्टेल ग्यासेसले त त्यहाँभित्र भएका इन्हेबिटेन्ट्सलाई विभिन्न रूपमा असर गरिरहेको हुन्छ। त्यस कारणले भेन्टिलेसन भनेको चाहिँ इट इज अ प्रोसेस अफ एक्सचेन्ज अफ एयर बिट्विन इनसाइड एन्ड आउटसाइड द बिल्डिङ। बिल्डिङको इनसाइड र आउटसाइडको एयरको बिचको एक्सचेन्जलाई चाहिँ भेन्टिलेसन भनिन्छ। यो दुई किसिमको हुन्छ, एउटा नेचुरल भेन्टिलेसन, अर्को चाहिँ आर्टिफिसियल भेन्टिलेसन। एउटा नेचुरल भेन्टिलेसन, अर्को आर्टिफिसियल भेन्टिलेसन। नेचुरल भेन्टिलेसन भनेको चाहिँ कस्तो भनेदेखि नेचुरल कन्डिसनमा एयर एक्सचेन्ज भयो। जस्तै नेचुरल कन्डिसन हुनाले डोर्स विन्डोज हामीले राखेको भेन्टिलेटर्सहरू, भेन्टिलेटर भन्ने भेन्टिलेटर भनेको चाहिँ झ्याल अथवा झ्यालको माथि अथवा ढोकाको तल कतिपय अवस्थामा त्यस्तो राखेको भेन्टिलेटर, डोर, विन्डोज, यस्ता ओपनिङहरूको माध्यमबाट नेचुरली नै एयर एक्सचेन्ज हुन्छ भनेदेखि त्यसलाई नेचुरल भेन्टिलेसन भनिन्छ। विभिन्न आर्टिफिसियल मेकानिजमबाट जस्तै कि एसी राखिन्छ, फ्यानहरू राखिन्छ, त्यस्तो एसी फ्यानबाट पनि हामीले भेन्टिलेसन गर्न सक्छौँ। यस्तो किसिमको भेन्टिलेसन चाहिँ आर्टिफिसियल भेन्टिलेसन भयो। नेचुरल भेन्टिलेसन भनेको हाम्रो डोर्स विन्डोज यस्ता ओपनिङ्सको माध्यमबाट एयर एक्सचेन्ज हुने प्रोसेस चाहिँ नेचुरल भेन्टिलेसन भयो। विभिन्न मेकानिकल मिन्सबाट भेन्टिलेसन हुनु चाहिँ आर्टिफिसियल भेन्टिलेसन भयो। भेन्टिलेसनको मेन ओब्जेक्टिभ भनेको चाहिँ के हो त भनेदेखि स्टेल एयरलाई रिमुभ गर्ने, टक्सिक एयर टक्सिक ग्यासेसहरूलाई चाहिँ रिमुभ गर्ने र फ्रेस एयरलाई इन्टर गर्ने बिल्डिङ। यसको अब्जेक्टिभ भनेको बिल्डिङभित्र भएका स्टेल र टक्सिक ग्यासेसहरूलाई चाहिँ रिमुभ गरिदिने, फ्रेस एयरलाई इन्टर गरिदिने। र यसले चाहिँ अनि के गर्छ त, यसको अर्को अब्जेक्टिभ भनेको चाहिँ बिल्डिङका इनहेबिटेन्ट्सलाई कुलनेस र कम्फोर्ट प्रोभाइड गर्ने। मेन ओब्जेक्टिभ भनेको चाहिँ त्यो हो, बिल्डिङका इनहेबिटेन्ट्सलाई एउटा कुलनेस
र कम्फोर्ट प्रोभाइड गर्ने, त्यसपछि चाहिँ त्यहाँभित्र भएका टक्सिक ग्यासेसहरू, विभिन्न हानिकारक ग्यासेसहरूलाई, यीहरूलाई चाहिँ रिमुभ गर्ने, यसको मेन अब्जेक्टिभ भनेको चाहिँ यो हो। यसको अन्डरलाइन प्रिन्सिपल भनेको चाहिँ कस्तो भनेदेखि, यसको प्रिन्सिपल भनेको चाहिँ एउटा इल भेन्टिलेटेड बिल्डिङमा, राम्रो प्रपर भेन्टिलेसन नभएको बिल्डिङमा के हुन्छ त, एयरहरू ग्यासेसहरू चाहिँ स्ट्याग्नेन्ट हुन्छन्, त्यहाँ मुभमेन्ट नै हुँदैन, त्यो ग्यासेसहरूको एयरको चाहिँ मुभमेन्ट नै हुँदैन, स्ट्याग्नेन्ट भएर एक ठाउँ स्थिर भएर बसिरहेको हुन्छ। अनि जनावरहरू छन् भनेदेखि त्यहाँ चाहिँ गाई भैँसी बाख्रा कुखुरा त्यस्ता छन् भनेदेखि तिनीहरूले जुन रेस्पिरेसन गर्छ, रेस्पिरेसन गर्दाखेरि अथवा मोइस्चर हुन्छ, मोइस्चरले गर्दाखेरि त्यो एयर चाहिँ मोइस्ट पनि हुन्छ, स्ट्याग्नेन्ट पनि भयो, मोइस्ट पनि भयो, अनि त्यसले गर्दाखेरि के हुनुभयो त डस्ट कन्सन्ट्रेसनहरू हुने भयो, त्यसमा विभिन्न किसिमका टक्सिक ग्यासेसहरू हुने भए, अनि प्याथोजेनिक अर्ग्यानिजम्सहरू, जनावरको लागि हानिकारक अर्ग्यानिजम्सहरू पनि डेभलप हुने भयो, त्यसले गर्दाखेरि के हुने भयो त एनिमललाई चाहिँ विभिन्न किसिमका डिजिजहरू हुन सक्यो। त्यो प्रब्लमलाई, त्यो मात्रै नभइकन बिल्डिङमा कन्डेन्सेसन हुनसक्छ, भेन्टिलेसनै भएन भनेदेखि तातो हावा चाहिँ माथि जान्छ, अनि त्यसपछि त्यो कन्डेन्सेसन हुन्छ र बिल्डिङलाई एउटा मोइस्ट बनाइदिन्छ। यसले गर्दाखेरि के हुन्छ त जनावरहरूमा चाहिँ विभिन्न किसिमका रोग लाग्ने, एपेटाइटहरू नहुने, एनिमललाई चाहिँ अथवा त्यसका इनहेबिटेन्टलाई चाहिँ एडवर्स इफेक्ट गरिदिन्छ। त्यस कारणले गर्दाखेरि भेन्टिलेसन चाहिँ आवश्यक पर्छ। अनि भेन्टिलेसन चाहिँ हामीले नेचुरल भेन्टिलेसन चाहिँ दुईवटा, नेचुरल भेन्टिलेसनमा चाहिँ दुईवटा फोर्सले एक्ट गरिरहेको हुन्छ। एउटा चाहिँ नेचुरल के अरे, एउटा चाहिँ थर्मल फोर्स, अर्को चाहिँ प्रेसर फोर्स। नेचुरल भेन्टिलेसनको केसमा चाहिँ दुईवटा फोर्सले एक्ट गरिरहेको हुन्छ, एउटा थर्मल फोर्स, अर्को चाहिँ प्रेसर फोर्स। थर्मल फोर्स भनेको चाहिँ कस्तो भनेदेखि, बिल्डिङभित्र इनहेबिटेन्ट्सहरू जुन हुन्छन् त्यो इनहेबिटेन्ट्सले आफैले पनि हिट जेनेरेट गरिरहेको हुन्छ, त्यहाँभित्र भएको हावालाई एनिमलले जेनेरेट गरेको हिटको कारणले गर्दाखेरि पनि के हुन्छ त त्यो हावा चाहिँ तातो हुन्छ। त्यो तातो हावा चाहिँ के हुन्छ त बिस्तारै हावाको नेचर अनुसार, ग्यासको नेचर अनुसार तातो चाहिँ माथि उड्ने, चिसो चाहिँ तल जाने गर्छ। अनि त्यो तातिसकेपछि हावा के हुन्छ त मार्सतिर जान्छ, अनि त्यसलाई फिल गर्नको लागि, त्यो भ्याकेन्ट प्लेसलाई फिल गर्नको लागि के हुन्छ त ओपनिङ्सबाट चाहिँ आएको एयर चाहिँ रिलेटिभली कुल हुन्छ, त्यो कुल एयर चाहिँ तल जान्छ, त्यो त्यो भ्याकेन्ट प्लेस फिल गर्नको लागि तातो हावा माथि जान्छ। यसरी चाहिँ एयरको एक्सचेन्ज चाहिँ कन्टिन्यू हुन्छ, त्यो फेरि तलको हावा फेरि तात्छ माथि जान्छ, त्यो हावा त्यो ठाउँलाई फिल गर्नको लागि बाहिरबाट हावा आउँछ, र एउटा चाहिँ प्रोसेस कन्टिन्यू हुन्छ, एयर एक्सचेन्जको प्रोसेस चाहिँ कन्टिन्यू हुन्छ। यसरी द सर्कुलेसन अफ एयर बिट्विन इनसाइड एन्ड आउटसाइड द बिल्डिङ कन्टिन्यू ड्यु टु थर्मल फोर्स। थर्मल फोर्सको कारणले गर्दाखेरि, त्यही तापे कारणले गर्दाखेरि एयर सर्कुलेसन चाहिँ कन्टिन्यू हुन्छ। यसलाई चाहिँ स्ट्याक इफेक्ट पनि भनिन्छ। जुन एयर कन्टिन्यू, एयर सर्कुलेसनको जुन कन्टिन्युएसन छ, के कारणले भयो त भन्दाखेरि बिकज अफ हिट, एनिमलले जेनेरेट गरेको हिटले हावालाई तताउँछ, तातो हावा माथि जान्छ, त्यसलाई त्यो भ्याकेन्ट प्लेसलाई फिल गर्नको लागि बाहिरबाट चिसो हावा आउँछ, र एउटा एयर सर्कुलेसन चाहिँ कन्टिन्यू हुन्छ। यो कन्टिन्युएसनको जुन प्रोसेस छ त्यसलाई चाहिँ स्ट्याक इफेक्ट पनि भनिन्छ। यसरी भेन्टिलेसन चाहिँ थर्मल फोर्सले गर्दाखेरि भेन्टिलेसन, नेचुरल भेन्टिलेसन कन्टिन्यू भयो। अर्को हुन्छ प्रेसर फोर्स। एउटा थर्मल फोर्स भयो, अर्को प्रेसर फोर्स। प्रेसर फोर्स भनेको चाहिँ कस्तो भनेदेखि, बिल्डिङको विन्डवर्ड साइड र लिवर्ड साइड भन्ने त हामीलाई थाहा छ, जुन डिरेक्सनबाट चाहिँ हावा आइरहेको छ त्यो भागमा के हुनसक्छ त भनेदेखि, बिल्डिङको भनौँ न झ्यालभन्दा तल त हावा त फ्लो भइरहेछ, त्यो ठाउँमा चाहिँ बिल्डिङले अब्स्ट्रक्ट गरेको कारणले गर्दा चाहिँ हावा चाहिँ पाइल अप हुन्छ, एक्युमुलेट हुँदै हुँदै जान्छ। एक्युमुलेट हुँदै गइसकेपछि के हुन्छ त अन दि अदर साइड अफ द बिल्डिङ के हुन्छ त लो प्रेसर जोन क्रिएट हुन्छ,
एयर को लो प्रेसर जोन क्रिएट हुन्छ। लीवर्ड साइड में हावा आउँदै गइसकेपछि अर्को भाग में के हुन्छ त हावा तो अब्स्ट्रक्टेड हुन्छ। हावा अब्स्ट्रक्टेड भइसकेपछि अन द अदर साइड अफ द बिल्डिंग लीवर्ड साइड में के हुन्छ त लो प्रेसर जोन क्रिएट भयो। हावा जहिले पनि हाई प्रेसर जोन बाट लो प्रेसर जोन तर्फ बग्न खोज्छ। अन्त्य भएस के हुन्छ त विन्डवर्ड साइड में पाइल अप भएको हावा चाहिँ एउटा स्टेजमा पुगिसकेपछि ओपनिंग भेटाउने बित्तिकै त्यहाँबाट चाहिँ फ्लो हुन थाल्छ। अनि अर्को साइड में त लो प्रेसर छ, लो प्रेसर भागतिर फेरि अर्को अर्को पट्टिको साइड को झ्यालबाट चाहिँ लो प्रेसर जोन में चाहिँ हावा बग्न थाल्छ र यसरी चाहिँ प्रेसर फोर्स को कारणले गर्दाखेरि एयर सर्कुलेसन कन्टिन्यु हुन्छ। यो थर्मल फोर्स र प्रेसर फोर्स दुईटै साइमल्टेनियसली एक्ट गर्न पनि सक्छ अथवा कुनै सर्टेन केसमा वन अफ द फोर्सेस मे बी डोमिनेट ओभर द अदर्स। थर्मल फोर्स र प्रेसर फोर्स दुईटैले साइमल्टेनियसली एक्ट गरिरहेको पनि हुन सक्छ। सर्टेन केसेसहरुमा एउटा फोर्स अर्को फोर्स भन्दा बढी हुन सक्छ। त्यसरी चाहिँ नेचुरल भेन्टिलेसन चाहिँ कन्टिन्यु हुन्छ। यो चाहिँ भयो भेन्टिलेसनको कुरा। भेन्टिलेसन किन आवश्यक पर्छ, भेन्टिलेसन बिल्डिङमा भेन्टिलेसन भनेको के हो, भेन्टिलेसन किन आवश्यक पर्छ, भेन्टिलेसन कति किसिमले चाहिँ भेन्टिलेसन चाहिँ कन्टिन्यु हुन्छ भन्ने कुरा चाहिँ हामीले सामान्य जानकारी यसबाट लियौ। यसमा केही सोध्नुपर्ने कुरा केही छ सर? प्रेसर फोर्स एकपल्ट भन्दैन न, प्रेसर फोर्समा कस्तो हुन्छ भने नि अब मैले फिगरमा अलिकति देखाउन सकिनँ। कुरा के बुझ्नु पर्यो भनेदेखि बिल्डिङको बिल्डिङले मा एकापट्टि एउटा डिरेक्सनबाट हावा आइरहेको छ भनेदेखि बिल्डिङको अर्को डिरेक्सनमा त हावा छेकियो नि त बिल्डिङले गर्दाखेरि छेकिसकेन, यसरी बुझौँ है। बिल्डिङ छ, बिल्डिङको एउटापट्टि भागबाट हावा आइरहेको छ, अर्कोपट्टि भागमा त त्यो बिल्डिङले अब्सर्भ गर्यो नि छेकियो है। छेकिसकेपछि अर्को भागमा प्रेसर कम हुने भयो, हावाको प्रेसर लो प्रेसर जोन क्रिएट हुने भयो, प्रेसर चाहिँ लो हुने भयो। एउटापट्टि भागमा चाहिँ हावा पाइलअप हुँदै गइरहेछ, जम्मा हुँदै गएको छ, त्यो ठाउँमा चाहिँ हावाको प्रेसर बढी हुन्छ। अर्को भागमा जुन ठाउँमा हावा पुग्न पाएको छैन त्यो ठाउँमा त प्रेसर कम हुने भयो नि। त्यो प्रेसर कम भएको ठाउँमा फिल गर्नलाई हावाले जहिले पनि कोसिस गर्छ। अनि के हुने भयो त पाइलअप भएको जुन हावा छ त्यसले ओपनिङ पाउने बित्तिकै स्वाट जान्छ र त्यो कम प्रेसर भएको जोनमा फिल गर्नलाई जहिले पनि ट्राई गरेको हुन्छ, हावा चाहिँ रस गर्न हुन्छ। अनि उतापट्टि लो प्रेसर जोन क्रिएट भइसक्यो भनेदेखि हाई प्रेसर जोनमा चाहिँ हावा पाइलअप भएर क्रिएट भएको हावा जहिले पनि लो प्रेसर जोनमा बग्न खोज्छ। ओपनिङको माध्यमबाट हावा लो प्रेसर जोनमा चाहिँ त्यो फिल गर्नको लागि चाहिँ जान्छ। यसरी यसरी प्रेसर फोर्सले चाहिँ काम गर्छ, हावाको फ्लोलाई चाहिँ कन्टिन्यू गरिदिन्छ। ठिक छ, हजुर सर, बुझे सर। अब हामी थर्मल इन्सुलेसनमा लागौँ। भेन्टिलेसन भने जस्तै थर्मल इन्सुलेसन टाइम त सकियो जस्तो छ, टाइम सकियो जस्तो छ है, फेरि अर्को क्लास होला। ल आजलाई भेन्टिलेसनमै लिमिट गरौँ है, नेक्स्ट डेमा चाहिँ हामी थर्मल इन्सुलेसनबाट सुरु गर्छौँ। ओके, थ्याङ्क यू स्टुडेन्ट्स। थ्याङ्क यू सर। थ्याङ्क यू सर।